दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम चुनाव विशेषमा स्वागत छ। म जयन्ती पुरासैनी। अब चुनाव हुनको लागि मात्र 3 दिन बाँकी रहेको छ। निर्वाचन आयोगले आज राति 12 बजेबाट मौन अवधि लागू हुने जनाइसकेको छ र दलहरू यति बेला घर दैलो अभियानमा व्यस्त रहेका छन्। आफ्ना एजेन्डा लिएर जनताको घर दैलोमा गएर आफ्नो पक्षमा भोट गर्नको लागि अनुरोध गरिरहेका छन् र 18 वर्ष उमेर पुगेका 1,77,33,723 मतदाताले मत खसाल्न पाउने निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी यसपालिको निर्वाचनमा 24 लाख भन्दा बढी नयाँ मतदाता चाहिँ थपिएको भनेर निर्वाचन आयोगले जानकारी गराएको छ। हामीले यस कार्यक्रमको सेरोफेरोमा रहेर निर्वाचनका लागि दलहरू कतिको प्रतिबद्ध छन्, उनीहरूले घर दैलो अभियान कसरी सञ्चालन गरिरहेका छन् र त्यसैगरी जनताहरू पनि कतिको उत्साहित छन्, आफ्नो पक्षमा भोट माग्न आउने प्रतिनिधिहरूसँग उनीहरूले के कुराको अपेक्षा गरेका छन् भन्ने कुरा चाहिँ हामीले यो कार्यक्रमको सेरोफेरोमा रहेर गर्ने गरेका छौं र यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग यति बेला हुनुहुन्छ मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष पदका उम्मेदवार दिपेश दाहाल। दिपेश जी, हजुर यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम निर्वाचन विशेषमा। धन्यवाद। यहाँले चाहिँ वडाध्यक्ष पदको उम्मेदवारी दिनु भएको छ, कस्तो छ तयारी? अहिले हामीले घर दैलो अभियान सकेर आजबाट हामीले चाहिँ पुरा घर दैलो अभियान सक्छौं र अब 3 दिनको मौन अवधि छ। 27, 28, 29 र 30 गते हामी मतदान प्रक्रियामा अगाडि बढ्ने नै छौं। अहिले आजबाट चाहिँ हाम्रो घर दैलो कार्यक्रम चाहिँ समापन हुन्छ। जस्तो यहाँ आजबाट त अब घर दैलो अभियान पनि समाप्त नै हुन्छ। आज राति 12 बजेबाट त्यो नैतिक रूपमा पनि समाप्त गर्नुपर्ने हुन्छ र यसैगरी तपाईले नेपाली कांग्रेसको तर्फबाट चाहिँ वडाध्यक्ष पदमा उम्मेदवारी दर्ता गरिरहँदा र यो घर दैलो अभियानमा सामेल भइरहँदा तपाईको क्षेत्रमा तपाईबाट चाहिँ त्यहाँका जनताले गरेका अपेक्षाहरू के कस्तो पाउनुभयो? हामीले यस वडाभित्र जनताहरूको अपेक्षा बमोजिम हामीहरू प्रतिबद्धता पत्रहरू अपिल गरेका छौं, जसमा चाहिँ समुन्नत वडा सम्मानित वडावासी भनेर हामीले जनताको नाराको साथ अगाडि बढेका छौं। जस अनुरूप हामीले विभिन्न प्रतिबद्धताहरू यहाँ अहिले जाहेर गरिसकेका छौं, जस अन्तर्गत हामीले प्रत्येक परिवारको स्वास्थ्य बिमा हामीले गर्ने, स्वास्थ्य बिमा निशुल्क गर्ने भनेर पहिलो प्रतिबद्धता छ। त्यसैगरी भूकम्पबाट प्रभावितहरूको छुटपुट रकमलाई अनिवार्य रूपमा चाहिँ असार अन्तिमसम्म निकासा गर्ने भनेका छौं, जुन दोस्रो हामीले एजेन्डाको रूपमा प्रस्तुत गरेका छौं। यसैगरी प्रत्येक योजनाहरूको खर्चोट प्रक्रिया चाहिँ वडा कार्यालयबाटै गर्ने व्यवस्था मिलाउने भनेर तेस्रो नम्बरमा हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका छौं र चौथो नम्बरमा हामीले चाहिँ वृद्ध तथा वृद्ध अपाङ्ग एकल महिलाको भत्ता घर घरमा पुर्याउने भनेर हामीले चौथो नम्बर छ। त्यसैगरी सुकुम्बासी आयोग मार्फत भूमिहीन सुकुम्बासीहरूलाई जग्गा प्रदान तथा एलाइन जग्गालाई नम्बरी आबादीमा रूपान्तरण गर्नका लागि पहल गर्ने भनेर हामीले 6औं नम्बरमा छ। यसैगरी युवाहरूकै चाहना अनुसार खेलकुद कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले चाहिँ 6औं नम्बरमा राखेका छौं। त्यसैगरी तपाईहरुको घोषणा पत्र भयो, प्रतिबद्धता पत्र भयो जनताको घर दैलोमा जान विकास निर्माणका कामको बारेमा र यहाँले भोलिका दिनमा वडाध्यक्ष पद जित्नु भयो भने तपाईको तर्फबाट के कस्ता योगदान गर्नुहुन्छ आफ्नो वडाको विकासका लागि? मैले आफ्नो वडाको विकासको लागि आफूभन्दा माथिल्लो निकायबाट आफ्नो वडामा आउने सिलिङ बजेट त छँदैछ, माथिल्लो निकायबाट बजेटहरू लिएर आएर सामाजिक रूपान्तरणको लागि, भौतिक विकासको लागि सम्पूर्ण कुराहरूमा जिम्मेवार ढङ्गबाट 24 घण्टा दिनरात नभनी खटेर यो वडालाई चाहिँ समुन्नत वडा सम्मानित वडावासी बनाउन लागि पहल गर्नेछु।
जस्तो यहाँ भर्खरको युवा हुनुहुन्छ, युवा जोस जागरका साथ घर दैलो अभियानमा संलग्न भइरहँदा त्यहाँका जनताहरूमा चाहिँ कतिको उत्साह पाउनुभयो? यहाँ अहिले जनताहरू युवा भएको कारणले गर्दाखेरि यो युवाले चाहिँ गर्छ। अब युवाको पालो हो। वडा सञ्चालन गर्दाखेरि देश सञ्चालन त युवाले गर्नुपर्छ। अब वडामा चाहिँ किन युवालाई सञ्चालन गर्न नदिनु भनेर चाहिँ सबै युवाहरू, वृद्धहरू, महिलाहरू, बालबालिकाहरू पक्षमा धेरै हाम्रै पक्षमा हुनुहुन्छ। उहाँहरू मत कहिले हाल्ने र कुन दिन हामीले चाहिँ उहाँलाई विजय गराउने भन्ने पक्षमै हुनुहुन्छ देखिन्छ। यसपालि निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम छुट्टै लागू गरेको छैन, सञ्चार माध्यमबाट मात्र लागू गरेको छ। यहाँहरूले यहाँको क्षेत्रमा चाहिँ मतदान कसरी गर्ने भनेर आफ्ना मतदाताहरूलाई सिकाउनु भयो कि भएन? हामीले टोल विकास अन्तर्गत सम्पूर्ण टोलमा चाहिँ मतदान कसरी गर्ने, के गर्दाखेरि चाहिँ मत बिग्रिँदैन भनेर हामीले गरेका छौँ। हाम्रो अहिले गठबन्धनको कारणले गर्दा पनि के प्राविधिक त्रुटि त हुनसक्छ, मत हाल्दाखेरि केही बिग्रन त सक्छ। तैपनि हामीले जतिसक्दो मतलाई नबिग्रनको लागि हामीले चाहिँ मतदान शिक्षालाई चाहिँ एकदम विशेष प्राथमिकताको साथ अगाडि लिएको छौँ। दिपेशजी, अन्त्यमा तपाईँ युवा पुस्ता भएर युवा जोस जागरका साथ आफ्नो उम्मेदवारी दिनुभएको छ। घर दैलो अभियान आजबाट समाप्त भएको छ र अब तपाईले चाहिँ अन्त्यमा तपाईका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? मैले मेरो वडाका सम्पूर्ण मतदाताहरूलाई हजुरहरूको इच्छा, हजुरहरूको चाहना बमोजिम म युवाको नेतृत्व, वृद्धको नेतृत्व, महिलाको नेतृत्व गर्दै तपाईहरूकै भाइ छोरा साथी चाहिँ यस वडा नम्बर 5 मकवानपुर गढी गाउँपालिकामा म नेपाली काङ्ग्रेसको तर्फबाट दिपेश दाहाल यस वडाको वडा अध्यक्ष पदमा चाहिँ उम्मेदवारी घोषणा गरेको छु। तपाईहरूले चाहिँ चुनाव चिन्ह रूपमा मतदान गरी यस पटक नेपाली काङ्ग्रेसको नि दिपेश दाहाल युवाको नेतृत्वलाई चाहिँ विजय गराउनु हुनेछ भन्ने र विजय गराउनको लागि अपिल गर्दछु। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। हुनुहुन्थ्यो मकवानपुर गढी गाउँपालिका मकवानपुर 5 नम्बर वडाका वडाध्यक्ष पदका उम्मेदवार दिपेश दाहाल। उहाँले चाहिँ आफ्नो टोल क्षेत्रको विकासका लागि चाहिँ आफ्नो तर्फबाट भरपुर लागि पर्ने र एकल महिला, त्यसै गरी वृद्धा, स्वास्थ्य बिमा लगायतका कुराहरूलाई चाहिँ समावेश गरेर घर दैलो कार्यक्रम चाहिँ सम्पन्न गरिसक्नु भएको र अब चाहिँ निर्वाचनको लागि मात्र प्रतीक्षा गरिरहेको भनेर हामीसँग कुराकानी गर्नुभयो। दर्शकवृन्द, अब निर्वाचन आउन 3 दिन मात्र बाँकी रहँदा निर्वाचन आयोगले आज राति 12 बजेबाट मौन अवधि सुरु गर्दैछ र यो अवधिमा चाहिँ दलहरूले कुनै प्रचार प्रसार गर्न पाउने छैनन्, त्यसै गरी आचार संहिता उल्लङ्घन पनि गर्न पाउने छैनन् र 30 गते शुक्रबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ मतदान गर्न पाउने व्यवस्था निर्वाचन आयोगले गरिसकेको छ र त्यसै गरी मतदानका लागि चाहिँ देशभर 10,500 भन्दा बढी मतदान स्थल र 22,000 मतदान केन्द्र तोकिएको छ र आफ्नो मतदान स्थलमा गएर मतदाता नामावली भएको स्थानमा गएर चाहिँ आफ्नो पार्टीलाई चाहिँ भोट गर्न पाउने व्यवस्था निर्वाचन आयोगले गरेको छ र हामीले विभिन्न पदका उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ आजको कार्यक्रममा। यसै गरी अहिले कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ श्री सुन्दर केसी हुनुहुन्छ, वडा अध्यक्ष पदका उम्मेदवार नागार्जुन नगरपालिका 10 काठमाडौँ नेपाली कांग्रेसका उम्मेदवार हुनुहुन्छ। उहाँ श्री सुन्दरजी, स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनको कार्यक्रम चुनाव विशेषमा। हजुर हजुर, नमस्ते हजुर। यहाँले वडा अध्यक्ष पदको लागि उम्मेदवारी दर्ता गर्नु भएको छ, कस्तो चल्दैछ घर दैलो अभियान? घर दैलो अभियान हाम्रो आज अन्तिम हो। आज हामीले लगभग घर दैलो अभियान सकिसकेका छौँ र 2-4 जनालाई भेटेर यसो छलफल गर्ने कार्यक्रम अगाडि बढिरहेको छ अहिले। हजुर, घर दैलो अभियान सकिसकेको छ। यहाँले चाहिँ घर दैलो अभियानमा जाँदा चाहिँ के कस्ता मुख्य एजेन्डाहरू लिएर जानु भएको थियो? म घर दैलो गर्दै गर्दा मैले योभन्दा अगाडि पनि म वडा भइसकेको कारणले गर्दा मैले 5 वर्षमा जति काम गरेँ ती बाँकी कामहरू जुन शिक्षा, स्वास्थ्य र खानेपानीका अधुरा कामहरू सक्नुपर्ने छ। मैले त्यसैको लागि भन्दा म
उनीहरूसँग प्रतिबद्धता जाहेर गर्दै मैले आफ्नो मत माग्ने काम गरेँ। तपाईले 5 वर्ष वडाध्यक्ष भएर काम गरिसक्नुभयो। त्यो अवधिमा तपाईँ जनताहरूसँग कति घुलमिल हुनुभयो, उनीहरूको आवश्यकता पूरा गर्न कस्ता कस्ता नीति निर्माणहरू गर्नुपर्ने रहेछ स्थानीय तहमा, यहाँको अनुभव कस्तो रह्यो? मैले 5 वर्षको जुन कार्यकालमा मैले धेरै जनतासँग धेरै नजिक भएँ र जनताका जुन प्रत्यक्ष जुन समस्याहरू छ त्यो समस्यासँग मैले समस्यासँग बुझ्ने मौका पाएँ। त्यही आधारमा मैले एउटा नीति आफै चाहिँ एउटा सङ्कल्प पत्र तयार गरेको छु। त्यही सङ्कल्प पत्र लिएर नै म उहाँको घर घर गएको छु र उहाँहरूलाई सङ्कल्प पत्र दिएको छु र त्यही सङ्कल्प पत्र अनुसारै म आगामी वर्ष जुन कार्यकाल मैले जिताएर पठाउनु भयो भने, विजय गराएर पठाउनु भयो भने मैले आगामी 5 वर्षमा हाम्रो वडालाई स्वच्छ, सुन्दर, हराभरा र एउटा समृद्ध वडा बनाउँछु भनेर मैले उहाँहरूलाई विश्वास दिलाएको छु। तपाईले विश्वास दिलाउनु भयो, 5 वर्ष काम पनि गरिसक्नु भएको छ र फेरि पनि स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएर अहिले घर दैलो अभियान सञ्चालन सकेर बस्नु भएको छ। यहाँले चाहिँ यो 5 वर्षको अवधिमा गरेको कामको समीक्षा गर्दै नयाँ कार्ययोजना चाहिँ लिएर जनताको घर दैलोमा जाँदा चाहिँ उनीहरूले तपाईलाई कस्तो प्रतिक्रिया दिए? मैले चाहिँ जुन 5 वर्षको अनुभव लिएर अब अहिले फेरि दोस्रो पटक उम्मेदवारी दिइरहँदा मैले हाम्रा जुन वडामा भएका अब दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले आफ्ना जुन योजनाहरू अब नयाँ 5 वर्षमा अब आगामी 5 वर्षमा यी काम गर्छु, यी चाहिँ के अरे कार्यक्रम ल्याउँछु भनेर गइरहँदा उहाँहरूले म प्रति एकदम विश्वास गर्नुभएको छ र आजभन्दा अगाडिको 5 वर्षको काममा पनि उहाँहरूले धेरै विश्वास गर्नुभएको छ। त्यो कारणले गर्दा पनि मलाई आगामी दिनको लागि उहाँले मत प्रदान गरी विजय पनि गराउनुहुन्छ भन्ने विश्वास छ। जस्तो घर दैलो अभियानमा सामेल भइरहँदा र यहाँको अनुभवका आधारमा पनि अबको स्थानीय तहको निर्वाचनमा चाहिँ वडाध्यक्षमा यहाँको जित सुनिश्चित छ भन्ने यहाँलाई लाग्छ? एकदम सुनिश्चित छ, मलाई विश्वास छ। मलाई सबैले वडाध्यक्ष तपाईँ आउनुपर्छ र फेरि एकचोटि काम गर्ने मौका हामी दिन्छौँ र काम गर्नुपर्छ। तपाईँले काम गरेको हामीलाई चित्त बुझेको छ र काम गर्ने अवसर फेरि दिन्छौँ भनेर उहाँहरूले मलाई विश्वास दिनुभएको छ। अन्त्यमा अब मौन अवधि पनि सुरु भएको छ, घर दैलो अभियान पनि सकिसकेको छ। तपाईँले अब आचार संहिताभित्र रहेर घर दैलो अभियान सञ्चालन गर्नुभयो कि भएन त्यो पनि बताइदिनुहोस्। मैले वास्तवमा चाहिँ आचार संहिताको कुरामा मैले धेरै जुन आचार संहितामा जे छ त्यसलाई हुबहु पालना गर्दै म घर दैलो अभियानमा पनि गएँ र अब जस्तो पाम्पलेटिङको जस्तो अब ब्यानरको कुराहरूमा पनि र झन्डाको कुराहरूमा पनि जुन चाहिँ आचार संहिता तोकी बमोजिम नै त्यसलाई आधार मानेर मैले अगाडि चुनाव प्रचारको क्रममा म अगाडि बढेँ। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो श्री सुन्दर केसी, नागार्जुन नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष पदका उम्मेदवार। उहाँले घर दैलो अभियान सञ्चालन गर्नुभएको थियो र उहाँले योभन्दा अगाडिको कार्यकालमा पनि निकै सफलता प्राप्त गरेको र अब जनताले फेरि पनि आफूलाई नै चुनेर पठाउने र आफू चाहिँ आफ्नो वडाको विकासका लागि आफ्नो जनताको मन जित्नका लागि फेरि पनि सक्षम हुने कुरा उहाँले जानकारी गराउनुभयो र यसै गरी अब 3 दिन मात्र बाँकी रहँदा चाहिँ निर्वाचन आयोगले अब आज राति 12 बजेबाट त मौन अवधि सुरु नै गरिसकेको छ। त्यो अवधिमा दलहरूले कुनै पनि क्रियाकलाप गर्न पाउने छैनन् र हामीले दुईजनासँग कुरा गर्दा उहाँहरूले चाहिँ आफ्नो घर दैलो अभियान चाहिँ सकिसक्नु भएको छ यति बेला र नेपालमा 753 स्थानीय तहमा कुल 35,221 जना प्रतिनिधि रहने व्यवस्था अनुसार चाहिँ 5 वर्षपछि फेरि स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र यसका लागि चाहिँ विभिन्न नयाँ अनुहार र पुरानै अनुहारहरू पनि दोहोरिरहेको अवस्था रहेको छ र अब निर्वाचनमा जनताले कुन पार्टीलाई जिताउँछन्, कुन पार्टी सत्तामा जान्छ र कुन पार्टी चाहिँ सत्ता बाहिर रहन्छ त्यो भने अब हामीले 30 गते गर्ने निर्वाचनको मत परिणामले नै देखाउनेछ। र यति बेला हामीसँग कुराकानी गर्नका लागि फेरि पनि सम्पर्कमा हुनुहुन्छ रविन्द्र प्रताप शाह, मेयर पदका उम्मेदवार, चागुनारायण नगरपालिका भक्तपुर
राप्रपाबाट हुनुहुन्छ उहाँ रविन्द्र प्रतापजी। स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम चुनाव विशेषमा। धेरै धेरै धन्यवाद हजुर। यहाँले राप्रपाबाट मेयर पदको लागि उम्मेदवारी दर्ता गराउनु भएको छ, यहाँको उम्मेदवारी किन? सर्वप्रथम त यहाँको टेलिभिजन, यहाँको यो जुन यो अनलाइन मार्फत जुन इन्टरभ्यू जुन टेलिभिजन मार्फत हामीले जुन हाम्रो पार्टीको सैद्धान्तिक अवधारणाबारे बताउने जुन मौका पाएका छौँ, धन्यवाद दिन चाहन्छु। यो चाँगुनारायण नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेरो उम्मेदवारी रहँदै गर्दा सर्वप्रथम मेरो उम्मेदवारी चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचार मुक्त चाँगुनारायण नगरपालिका बनाउने, सुशासन अनि त्यसपछि समृद्ध चाँगुनारायण नगरपालिका बनाउने हाम्रो योजना छ। त्यसमा अब हाम्रो अहिले जुन घोषणापत्र प्रतिबद्धता पत्रमा धेरै धेरै कुराहरू जुन जनताको मन छुने, जनताले चाहे अनुरूपको हामीले भनौँ जस्तो अब 12 कक्षासम्म निःशुल्क पढाउने स्थानीय सरकार हामीले जित्दाको अवस्थामा र त्यस्तै आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्ने, निःशुल्क दिने र अब वृद्ध आमा बुवाहरूलाई भत्ता घरमै पुर्याउने, उहाँहरूलाई धार्मिक भ्रमण अनि मासिक या त्रैमासिक रूपमा वृद्ध आमा बुवाहरूलाई घरमै गएर उहाँहरूको स्वास्थ्य अवस्था बारे एउटा दक्ष चिकित्सक राखेर जाँच गरेर अगाडि बढ्ने र त्यस्तै पहिलो प्राथमिकतामा त हामीले 1000 युवाहरूलाई जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई रोजगार सृजना गर्ने, लगानीकर्ता जाने साथीहरूलाई यहाँ आकर्षित गरेर उहाँहरूलाई निमन्त्रणा गरेर यो नगरपालिकामा कर छुटको व्यवस्थाहरू मिलाएर कल कारखाना उद्योगहरू खोल्न लगाएर यो जुन रोजगारको चाहिँ हामीले जुन प्याकेज लिएर आएका छौँ र त्यही अनुरूपमा किशोरी महिलाहरूलाई पाठेघर विरुद्धको यो क्यान्सर विरुद्धको खोप निःशुल्क प्रदान गर्ने र त्यस्तै वाइफाई निःशुल्क र अब यहाँको जनताको जसरी अहिले ढाड टेक्ने गरिकन कर लिइराखेको अवस्था छ स्थानीय सरकारमा, प्रदेशमा या केन्द्रीय सरकारमा पनि होइन, तर हामीले चाहिँ अहिले यो स्थानीय सरकार जितेको खण्डमा 50% कर छुट गर्ने पनि त्यो व्यवस्था हामीले मिलाएका छौँ र अब अहिले यो विगत स्थानीय निकायको निर्वाचनमा मेयर उपमेयर जित्नुभयो, वडाहरू जित्नुभयो र त्यो वडाहरू जुन जुन दलले जितेका छन् यहाँ केही त्यस्तो खास असर परेको र त्यस्तो खास धेरै फरक परेको हामीले केही पाएको अवस्था नभएको हुँदाखेरि पनि हामीले आमूल परिवर्तन गर्नको निमित्त चाँगुनारायण नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउन नितान्त आवश्यक छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले परिकल्पना गरेको भनेको कसैलाई पनि नछुटाउने, निष्पक्ष भेदभाव नगर्ने वडा अध्यक्षको रूपमा हामीले चाहिँ परिकल्पना गरेका छौँ। उपमेयर पनि त्यसरी नै परिकल्पना गरेका छौँ र मेयर पनि कसैलाई नछुटाउने, सबैलाई माया गर्न सक्ने, विकास निर्माणका कुराहरूदेखि लिएर सबै समावेशी ढङ्गले गर्न सक्ने मेयरको रूपमा पनि हामीले परिकल्पना गरेका छौँ। अब अहिले जुन यो विकास निर्माण लगायतका सबै काम कुराहरूमा जुन छुट्याएर चाहिँ काम गर्ने जुन प्रविधि हाबी भएको छ त्यसलाई निरुत्साहित गरेर अगाडि बढ्ने र अब अहिले मैले भन्नै पर्दाखेरि वडाको वडाध्यक्ष नभइकन पार्टीको वडाध्यक्ष देखिन्छ, उपमेयर मेयरहरू पनि यो भनौँ न अलिकति पार्टीकै मेयर उपमेयर देखिन्छ र हाम्रो चाहिँ भिजन भनेको साझा जनताको चाहिँ पार्टीकै प्रतिनिधित्व गरेर भोलि म मेयर भएँ भने पनि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर म अगाडि मैले जितेँ भने पनि म साझा रूपमा जनताको मेयरको रूपमा म उभिने छु र सामाजिक सद्भाव कायम गर्नुको निमित्त पनि मेरो हरदम प्रयास रहनेछ। जुन खालको अहिले अब सामाजिक सद्भाव खलबलिएको अवस्था छ होइन, एउटा भावनात्मक सम्बन्ध पनि जुन खालको खलबलिएको अवस्था छ त्यो कायम गर्नुको निमित्त पनि राष्ट्रिय प्रजातन्त्रको तर्फबाट जुन अहिले मेरो चाहिँ उम्मेदवारी रहेको छ त्यसलाई भनौँ
यी खालका कुराहरू धेरै धेरै कुराहरू छन्। जस्तो यहाँले घर दैलो अभियान चाहिँ सकिसक्नु भएको हो? सकेर आज हाम्रो चुनावी सभा, विशाल चुनावी सभा छ र त्यो चुनावी सभा अहिले पनि चलिराखेकै छ र त्यो हाम्रो चाहिँ यो उत्साहपूर्वक हामी जहाँ घर दैलो कार्यक्रममा जाँदाखेरि पनि भनौँ मलाई चाहिँ रविन्द्र प्रसाद शाहलाई 1 भोट दिनुपर्छ भन्ने चाहिँ खालको चाहिँ जुन एउटा अभियान चलेको रहेछ र सबै गाउँघरका नगरवासीका दाजुभाइ तथा दिदीबहिनीहरू बा आमाहरूले मलाई आशीर्वाद दिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म आफूले यहाँको जनताको भनौँ जित गराउनुको निमित्त पनि मैले जित्न आवश्यक छ र अब जित मेरो नजिक पुगेको भन्ने चाहिँ मैले पूर्ण रूपमा विश्वास लिएको छु। जस्तो यो सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा देश गइसकेपछि नेपाली जनताहरूले चाहिँ वैकल्पिक राजनीतिक पार्टीलाई अवसर दिइरहँदा राप्रपाबाट चाहिँ तपाईँले जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? अब अहिले नेपाली जनता काङ्ग्रेस, एमाले, माओवादी को जुन क्रियाकलाप देखेर वाक्क दिक्क भएका छन् र अब राप्रपा चाहिँ काङ्ग्रेस, एमाले, माओवादीको विकल्पको पार्टी हुन सक्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राष्ट्र नै चाहिँ बचाउने एउटा अभियानमा लागेको छ र तपाईँले कसरी भन्नुभयो अब तपाईँ आफै भन्नुहोस्। अब काङ्ग्रेस, एमाले, माओवादी मिलेर अस्ति भर्खर राष्ट्रघाती सम्झौता एमसिसी पास गरेको छ। त्यो भनेको विशुद्ध 95% नेपाली जनताले यो राष्ट्रघाती हो, हामीलाई चाहिँदैन, यो हुँदैन भनेर भन्दै पनि जनताको चाहिँ आवाज नसुनेर जनताले चाहेको अनुरूप नगरेर उहाँले जुन राष्ट्रघाती सम्झौता गर्नुभएको छ त्यस कारणले गर्दाखेरि पनि काङ्ग्रेस, एमाले, माओवादीको विकल्प भनेको अब राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। जस्तो राप्रपा पनि कहिले टुट्ने फुट्ने भइरहँदा जनताले फेरि विश्वास गर्ला नि, यहाँलाई के लाग्छ? होइन, अब राष्ट्रिय प्रजातन्त्र पार्टी टुट्ने फुट्ने भएको चाहिँ त्यो अवश्य हो, त्यो ध्रुव सत्य कुरा हो। तर अब हाम्रो गएको एकता महाधिवेशन पश्चात हामीले नयाँ नेतृत्व, युवा नेतृत्व र अब अहिले भनेको नवीन राप्रपा हो। यो राप्रपाले जुन खालको चाहिँ एउटा शुभारम्भ गरेको छ होइन, त्यसकारण जुन हाम्रो अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यूको नेतृत्वमा हामी पछाडि लागेका छौँ र अहिले राष्ट्रभरि नै जुन खालको उहाँले एउटा जनतालाई जनताकै बोली बोलेर अगाडि बढ्नु भएको छ, जनताकै मुद्दा लिएर अगाडि बढ्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसैले रोकेर पनि रोक्न सक्दैन र कुनै पनि शक्तिले छेकेर पनि छेक्न सक्दैन। अब यो राष्ट्रिय कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो च्वागु नारायण नगरपालिका भक्तपुर का मेयर पदका उम्मेदवार रविन्द्र प्रताप शाह, नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र अन्य पार्टीको चाहिँ विकल्पको रूपमा चाहिँ अब राप्रपा उदाउँछ भन्ने आशय सहितको कुराकानी उहाँले गर्नुभयो। र अब निर्वाचन आउन धेरै दिन बाँकी रहेको छैन। नेपाली जनता त्यसै गरी राजनीतिक दल र प्रतिनिधिहरू पनि निर्वाचनका लागि निकै उत्साहित भइसक्नु भएको छ र उहाँहरूले लगभग हामीले कुरा गरेका यति बेला कुरा गरिरहेका सबै उम्मेदवारहरूले चाहिँ घर दैलो अभियान चाहिँ सम्पन्न गरिसकेको र हामीहरू निकै नै उत्साहित भएको भनेर प्रतिक्रियाहरू दिइरहनु भएको छ। निर्वाचन आयोगले वैशाख 30 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन को लागि मतदानको व्यवस्था गरेको छ र यसपालि कसले बाजी मार्छ त्यो भने हामीले गर्ने 1 भोटले नै निर्णय गर्न सक्नेछ र त्यसै गरी हामीले विभिन्न पदका उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि हामीसँग कुराकानी गर्नका लागि यति बेला गोदावरी नगरपालिका ललितपुरका मेयर पदका उम्मेदवार गजेन्द्र महर्जन हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसका प्रतिनिधि हुनुहुन्छ। गजेन्द्रजी, स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम चुनाव विशेषमा। धन्यवाद। यहाँले मेयर पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ, घर दैलो अभियान पनि सकिसकेको होला, निर्वाचनलाई लिएर कतिको उत्साहित हुनुहुन्छ? एकदमै यो घर दैलो कार्यक्रम आजबाट हाम्रो सम्पन्न भएको छ। आज बिहानबाट हाम्रो 14 वटा घर दैलो कार्यक्रम सम्पन्न भइसकेको छ र घर दैलोमा जाँदै गर्दाखेरि जहाँ हाम्रा पार्टीका साथीहरू, नगरवासीहरू, एकदम शुभचिन्तकहरूको जुन उत्साह उल्लास जुन चाहिँ फेरि पनि एकचोटि चाहिँ मलाई नै विजय गराउने, त्यहाँ जिताएर पठाउने भन्ने कुरा चाहिँ आम
नगरवासीको कुरा सुन्दाखेरि मलाई चाहिँ अत्यन्तै उत्साह भएको छ। त्यो उत्साह चाहिँ 30 गतेको निर्वाचनमा त्यो आउनेछ भन्ने मैले विश्वास थिएँ। जस्तो जनताको मन जित्नको लागि हरसम्भव प्रयास गर्ने यहाँले बताइरहँदा जनप्रतिनिधिहरू त जितेर गइसकेपछि चाहिँ जनताको घर दैलोमा नै आउँदैनन्, नजितुन्जेल घर दैलो अभियानमा चाहिँ जनताको खुट्टा नै ढोक्छन्, तर जितिसकेपछि चाहिँ जनप्रतिनिधिले जनतालाई चिन्दैनन् भन्ने गुनासोहरू चाहिँ यहाँले सुन्नु पर्यो कि परेन? होइन, मैले कतैपट्टि यो यस्ता गुनासाहरू निर्वाचित भएर गइसकेपछि हाम्रो वडामा आएन, हाम्रो टोलमा आएन, हाम्रो ठाउँमा विकास भएन, फर्केर आउँदै आएन भन्ने कुरा मैले 14 वडा चाहिँ यो घटोले गर्दै गएको कहीँ पनि चाहिँ मैले त्यो आवाज पनि सुनेन। वास्तवमा म चाहिँ निर्वाचित भएको यो 5 वर्षमा सबै ठाउँमा, सबै टोलमा, प्रत्येक समयमा बोलाएको, त्यहाँका नगरवासीले बोलाएको समयमा, कुनै प्रोग्राम भएको समयमा जहिले पनि, जुन बेला पनि, जुनसुकै टाइममा पनि जाँदाखेरि पनि अहिले मलाई कुनै त्यस्ता गुनासोहरू आएको छैन। त्यसकारणले पनि हाम्रो नगरवासीहरू अत्यन्तै खुसी भएको मैले पाएका छौँ। त्यस्ता चाहिँ गुनासो चाहिँ आएको छैन। जस्तो यो 5 वर्षको अवधिमा पनि यहाँले एउटा जनताको प्रतिनिधि भएर काम गरिसक्नु भएको छ र यो 5 वर्षको अवधिमा तपाईँले जनतासँग साक्षात्कार गर्दा चाहिँ जनताको कस्ता कस्ता समस्याहरू चाहिँ जनप्रतिनिधिले सुनिदिनु पर्दो रहेछ भनेर थाहा पाउनुभयो? होइन, अब जनताको समस्या समाधान गर्नको लागि नै अब हामी निर्वाचित भएर गएका हौँ। जनताको मत लिएर उहाँको चाहिँ सेवा गर्ने हिसाबले नै हामी निर्वाचित भएर गएका छौँ, जसको कारणले हामीले हुन त अब गोदावरी नगरपालिका नयाँ नगरपालिका भएको कारणले पनि हिजोको चाहिँ गाविस थियो, त्यहाँ चाहिँ अब विकास निर्माणका कामहरू सबै, अब पूर्वाधारका कामहरू सबै चाहिँ सुरु गर्नुपर्ने, जिरोबाट नै सुरु गर्नुपर्ने भएको हुनाले विशेष गरेर न्यूनतम आधारभूत आवश्यकता जनताको चाहिँ नगरवासीको आवश्यकता पनि हो। उहाँहरूको चाहिँ नितान्त रूपमा चाहिँ अब बाटोघाटोहरू बनाउनु पर्ने, धुलो मुक्त बनाउनु पर्ने, होइन, खानेपानीको चाहिँ सहज आपूर्तिको व्यवस्था गर्नुपर्ने, शिक्षा स्वास्थ्यमा चाहिँ सहज रूपमा चाहिँ पहुँच हुनुपर्ने लगायतका चाहिँ जुन चाहिँ सुझावहरू थियो, त्यो सुझावहरूलाई हामीले सुरु पनि गरेका छौँ। केही कामहरू पुरा पनि भएको छ र त्यो काम गरेको कारणले पनि आज चाहिँ जनता खुसी भएको छन्, किनभने हामीले कामहरू सुरु गरेका छौँ। किनभने हिजोको नगरपालिका, हाम्रो नयाँ नगरपालिका र हामीसँग जोडेको महानगरपालिका जो शताब्दी चाहिँ पुरा भइसकेको नगरपालिकासँग हामीले तुलना गर्नुपर्ने भएको हुनाले पनि केही चाहिँ जनताको आशा अपेक्षा बढी हुन त्यो स्वाभाविक हो। तर त्यो आशा र अपेक्षाका बावजुद पनि हामीले चाहिँ कामहरू सुरु गरेका छौँ। हामीले बाटो निर्माणका कामहरू सुरु गरेका छौँ। हामीले सामुदायिक विद्यालयका शैक्षिक गुणस्तरलाई बढाउने काम अगाडि बढाएका छौँ। त्यसै गरी हामीले चाहिँ जिल्ला हस्पिटल ल्याएर चाहिँ जनताको चाहिँ सहज रूपमा चाहिँ स्वास्थ्यको चाहिँ अब सेवा दिनलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसै सम्पदा क्षेत्र लगायत चाहिँ विभिन्न सांस्कृतिक क्षेत्रमा हामीले उल्लेखनीय काम गऱ्यौँ। त्यसै गरी खानेपानी क्षेत्रमा हामीले उल्लेखनीय सुधार गऱ्यौँ। यी कार्यले चाहिँ हिजो माग पनि थियो, त्यो कार्यलाई हामीले चाहिँ सुरुवात गरेर कुनै कुनै कामलाई चाहिँ एकदम तीव्र रूपमा हामीले अगाडि बढाएको छौँ, जसको कारणले चाहिँ हाम्रा गोदावरी नगरवासीहरू सबै सन्तुष्ट हुनुहुन्छ। जसको कारणले मलाई चाहिँ अहिले चाहिँ जुन चाहिँ निर्वाचनमा म जाँदै गर्दाखेरि त्यस्तो कुनै चाहिँ मैले गाह्रो महसुस भएको मैले पाएको छैन। सबै नगरवासीको यहाँको 5 वर्षको अनुभव र सुरु गरेका कार्यहरू चाहिँ अब निरन्तरता दिएर त्यसलाई अन्तिमसम्म पुर्याउने चाहिँ अब जित्यो भने तपाईँको उद्देश्य? एकदमै हिजोको जुन चाहिँ अपुरो कामहरू छ, पहिलो प्राथमिकता मेरो त्यो अपुरो कामलाई चाहिँ नितान्त रूपमा त्यसलाई चाहिँ सम्पन्न गर्ने काम थियो भने अरू चाहिँ दोस्रो मेरो चाहिँ एजेन्डा भनेको स्वास्थ्य र शिक्षामा चाहिँ सहज रूपमा चाहिँ सम्पूर्ण नगरवासीको सहज पहुँच पुर्याउने र सबैले स्वास्थ्य र चाहिँ शिक्षालाई चाहिँ एउटा चाहिँ नागरिकको मौलिक अधिकारको हकको पनि छ। त्यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि नागरिक स्वास्थ्य र शिक्षाबाट वञ्चित नहोस्, कुनै नगरवासी त्यस्ताबाट वञ्चित नहोस् भन्ने हिसाबले पनि हामी त्यसलाई चाहिँ एउटा एजेन्डाको रूपमा अगाडि ल्याएका छौँ, जसको कारणले गर्दाखेरि सहज रूपमा चाहिँ यो अगाडि बढेको। आज राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। अब तपाईँहरूले भोलिदेखि चाहिँ निर्वाचनको कुनै पनि गतिविधि सञ्चालन गर्न पाउनु हुँदैन। अन्त्यमा आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ टेलिभिजन मार्फत? म सम्पूर्ण मेरा गोदावरी नगरवासी दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँको सगरमाथा टेलिभिजन मार्फत। मलाई हिजो जुन चाहिँ 5 वर्ष काम गर्ने मौका दिनुभयो र त्यो काम गर्ने त्यो समयमा मैले जुन कामहरू सुरुवात गरेँ त्यो काम सम्पन्न गर्न र नयाँ कामहरूलाई पनि सुरुवात गर्नको लागि फेरि पनि एकचोटि तपाईँ सबैको गोदावरी नगरवासी दाजुभाइ सबैले मलाई अमूल्य मत दिएर जिताउनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूले दिनुभएको मतलाई मैले चाहिँ
एउटा चाहिँ भोलिका विकास निर्माणमा आफ्नो प्रतिबद्धता साथ काम गर्नेछु, जनताको शिर उठाउने काम गर्छु, म शिर झुकाउने काम कहिले पनि गर्दैन। त्यस कारणले पनि एकचोटि मलाई यो दोस्रो पटकलाई सम्पूर्ण नगरवासीले मलाई अत्याधिक मत दिएर म लगायत सम्पूर्ण टिमलाई जिताउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गजेन्द्र महर्जन, मेयर पदका उम्मेदवार, गोदावरी नगरपालिका ललितपुर, र उहाँ चाहिँ नेपाली कङ्ग्रेसका प्रतिनिधि पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ 5 वर्षे कार्यकालमा गरिएका अनुभवहरूलाई बटुलेर अब चाहिँ सुरु गरेका कामहरूलाई निरन्तरता दिने र त्यो कामलाई चाहिँ पुरा गर्ने प्रतिबद्धतासहित जनताको घर दैलोमा जानु भएको कुरा हामीलाई जानकारी गराउनु भयो। र यति बेला अब निर्वाचन को दिन नजिकिँदै गर्दा चाहिँ काठमाडौँ उपत्यकाबाट पनि यति बेला मतदान गर्नका लागि धेरैजना चाहिँ युवाहरू चाहिँ आफ्नो घर जान थालिसक्नु भएको छ, गृह जिल्ला जान सुरु गरिसक्नु भएको छ र यति बेला मतदाताहरू पनि उत्साहित रहेका छन्, यति बेला उम्मेदवारहरू पनि उत्साहित रहेका छन् र हामीले गर्ने एक भोटले अब हाम्रो 5 वर्षमा को सत्तामा जान्छ भनेर एउटा निर्णय पनि हुनेछ। र अब 3 दिन मात्र बाँकी रहँदा चाहिँ जनताको अपेक्षाहरू पुरा गर्ने कस्ता खाले जनप्रतिनिधिहरू चुनिने छन् त त्यो त हामीले अब गर्ने मतदान पछिको परिणामले नै जनाउनेछ। त्यसै गरी अब वैशाख 30 गते शुक्रबार बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म 18 वर्ष उमेर पुगेका नेपाली नागरिकहरूले आफ्नो मतदाता नामावली भएको स्थानीय तहमा गएर चाहिँ मतदान गर्न सक्ने व्यवस्था निर्वाचन आयोगले गरेको छ। र त्यसै गरी यसपालिको निर्वाचनमा चाहिँ 24 लाख भन्दा बढी नयाँ मतदाताहरू थपिएको पनि निर्वाचन आयोगले चाहिँ जानकारी गराएको छ। त्यसै गरी यसपालिको निर्वाचनमा 1,77,33,723 जनाले मतदान गर्न सक्ने र पाउने पनि निर्वाचन आयोगले जनाएको छ। त्यसै गरी निर्वाचनका लागि चाहिँ देशभर 10,500 भन्दा बढी मतदान स्थल र 22,000 मतदान केन्द्र तोकिएको छ। सीमा सिल गर्ने लगायतका कुराहरू पनि गरिएको छ र सुरक्षा व्यवस्थालाई पनि निकै कडा पारिएको छ। र त्यसै गरी अब महिलाको सहभागिता चाहिँ यसपालिको निर्वाचनमा चाहिँ यो महिला उम्मेदवारहरूको सहभागिता चाहिँ कम भएको भनेर गुनासोहरू पनि आएको छ र विभिन्न पदमा चाहिँ यसपालि चाहिँ महिला सहभागिता कम भयो भनिरहँदा 170 जना दलित महिला सदस्य पदमा चाहिँ उम्मेदवारी नै दर्ता हुन नसकेको तथ्याङ्क चाहिँ निर्वाचन आयोगले सार्वजनिक गरेको छ। दर्शकवृन्द, हामीले सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम चुनाव विशेषमा रहेर विभिन्न दलका उम्मेदवारहरूसँग कुराकानी गर्यौं। त्यसै गरी हाम्रा संवाददाताहरूसँग पनि के कस्तो छ त्यहाँको हाम्रा जिल्लाहरूमा अहिले निर्वाचनको माहौल कस्तो छ, जनताहरू के भन्छन्, सुरक्षा व्यवस्था कस्तो पारिएको छ, मतदानलाई लिएर चाहिँ यो विभिन्न पार्टीका प्रतिनिधिहरू कतिको उत्साहित छन्, कस्ता कस्ता एजेन्डाहरू लिएर जनताको घर दैलोमा गएका छन् भनेर हामीले हाम्रा संवाददाता र विभिन्न पदका उम्मेदवारहरूसँग आज कुराकानी गर्यौं। र आजको लागि निर्वाचन विशेषको कार्यक्रमको समय पनि सकिसकेको छ र आज राति 12 बजेबाट मौन अवधि सुरु भएपछि अब फेरि पनि दलहरूले चाहिँ आफ्नो एजेन्डा बोकेर जनताको घर दैलोमा जान पाउने छैनन् र अब 30 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ हामीले हाम्रा मन परेका प्रतिनिधिहरूलाई मतदान गर्न सक्नेछौँ। र यति भन्दै कार्यक्रम चुनाव विशेषबाट म जयन्ती पुडासैनी पनि बिदा हुन्छु। नमस्कार।